खुशियाली को पर्व आयो रमने रमने पेलायो परिवार में खुशी के उपहार दिने चाट पो आयो आमा बाबा श्रीमती छोरा छोरी संगै झुम्ने गाउने रमाउने बेला आयो केसो भयो डिस होमले सबैलाई खुशी पार्न यो वर्ष त्यस्तो के ल्यायो डिस होम रिचार्ज गरी खुशी बाडौ अब वर्षै भरि डिस होम रिचार्ज गरी खुशी बाडौ अब वर्षै भरि यो चाडमा डिस होमले फोन ट्रान्सफरबाट गरिने रिचार्जमा गजबको अफर ल्यायो एक वर्ष छ महिने र तीन महिने रिचार्ज गर्नेले अहिलेसम्म नभएको भारी छुट पायो साथमा एक वर्ष रिचार्जमा चार महिना छ महिने रिचार्जमा दुई महिना र तीन महिने रिचार्जमा एक महिनाको लागि फ्रीमै एड अन प्याकेज समेत पायो छुट छ अब रिचार्जमा पनि मेरो छोरोले अनलाइन फन्ड ट्रान्सफर सेवाबाट एक वर्षको रिचार्ज गरिदियो नि सबैजना फन्ड ट्रान्सफरबाट रिचार्ज गर्ने भन्छन् होइन के हो यो फन्ड ट्रान्सफर सेवा ए काका फन्ड ट्रान्सफरको रिचार्ज सेवा नजिकैको डिलर कहाँ गई इन्टरनेटबाट सजिलै गर्न सकिन्छ अब रिचार्ज गर्न कार्ड किनेर एसएमएस पठाउने झन्झट गर्नै पर्दैन फोन ट्रान्सफरबाट नै हाल्दा हुन्छ फोन ट्रान्सफरको रिचार्ज सेवा त या कहिदाको रहेछ डिसु होम रिचार्ज गरी खुशी बाडौ अब वर्षै भरि डिसु होम रिचार्ज गरी परिवारलाई उपहार वर्षै भरि फोन ट्रान्सफरबाट रिचार्ज गरौ वर्षै भरि खुशी अन गरौ डिस होम